श्री गणेशाय नमः। श्री वाग्देवतायै नमः। श्री गुरुचरणकमलतलेभ्यो नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्ति दन्दातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं निधियं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। बर्हापीडाभिरामं मृगमदतिलकं कुण्डलं कान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वादरेण्यस्तवेणो सौम्यं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं सतयुवतितव्रेतं ब्रह्मगोपालभेषं वर्णानामर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणिविनायकौ भवानी शङ्करौ वन्दे श्रद्धाविश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाशान्तस्थमीश्वरम् रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबैले प्रेमले भन्नुवाला भक्तवत्सल भगवान को जय। श्रीमद् भागवत महापुराण को जय। सप्ताह ज्ञान महायज्ञ को जय। समस्त स्थापित पूजित देवताहरू को जय। शाण्डिल्य गोत्रीय समस्त पितृहरू को जय। राष्ट्रदेव पशुपतिनाथ को जय। तीर्थमयी नेपाल जननी को जय। वैदिक सनातन धर्म को जय। आयोजक परिवार को जय। सबैले प्रेमले भनौ हर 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 महादेव शम्भो। जय जय श्री राधेश्याम। असंख्य गुणगण निलय परात्पर अखिलेश्वर भगवान श्री हरि को साक्षात वांग्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जिसका चरण में सादर नमन। यज्ञ मंडप में आभाई स्थापित पूजित समस्त देवताओं का चरण में सादर वंदना। व्यासासीन परम श्रद्धेय गुरु चरण वरणीय ब्राह्मण देवता गायन को माध्यम द्वारा भगवान का गुणानुवादहरूलाई पस्कनु हुने कलाकार मित्रहरू, आयोजक परिवार, ममतामयी करुणामयी वात्सल्यमयी आमाहरू, भावमय पिताजीहरू
र यो श्रीमद् भागवत महापुराणलाई श्रवण गरेर आफ्नो जीवनलाई चरितार्थ बनाउने पवित्र उद्देश्यका साथ पाल्नुहुने तमाम धर्मानुरागी सज्जनवृन्द, आज हामी यो श्रीमद् भागवत महापुराण शनि अर्जुन नगरपालिका वडा नम्बर 5 निवासी श्री नरप्रसाद परसाई र आमा लक्ष्मीदेवी परसाईको आफ्नो निजी निवासमा समस्त पितृहरूले, यस वंशमा दिवंगत भएका पितृहरूले सद्गति प्राप्त गरून् र सबैलाई सद्बुद्धि लाभ होस् अन्य अभिलाषाका साथ श्रीमद् भागवत महापुराणको आयोजना गरिएको आज 5वां दिनको यो हामी कथा सत्रमा उपस्थित भएका छौँ। यभन्दा अगाडि प्रातःकालमा यज्ञमा स्थापित समस्त देवताहरूको पूजन यजन र केही अंश हामीले पाठ समेत श्रवण गरिसकेका छौँ। आजको अत्यन्तै यो सुन्दर दिन, श्रीमद् भागवत महापुराण भएको यसै सुन्दर दिन, त्यसमा पनि आज हरिबोधिनी एकादशी, जसलाई हामी ठुली एकादशी भनेर चिन्छौँ। श्रावण महिनामा असार शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ, जुन समयमा भगवान शेषमा भगवान शयन गर्नुहुन्छ र आजसम्म भगवान शयन गरेको समय र आजदेखि भगवान यो आजकै दिन कार्तिक शुक्ल पक्ष एकादशीको दिन भगवान उठ्नुहुन्छ, जाग्नुहुन्छ। अब तीर्थ व्रत सत्कर्म सफल हुन्छन्, यो शास्त्रहरूको कथन छ। त्यसले गर्दा यो हरि बोधिनी एकादशी आजको एकादशी र यो एकादशी तुलसी दामोदरको समेत विवाह भएको दिन। त्यसले गर्दा हामी धुमधामसँगले भगवती तुलसीको पूजन यजन गर्दै दामोदर भगवानका साथमा विवाहको महोत्सव मनाएर सबैले व्रत बस्ने दिन, एकातिर ठुली एकादशीको दिन र श्रीमद् भागवत महापुराण जहाँ भगवान श्री कृष्णको प्राकट्य भएको दिन, यो दुईटै अत्यन्त संयोग, साह्रै सुन्दर संयोग भएको आज दिन हो। र सज्जन, आजको अत्यन्तै पवित्र आज सुनेको कथाको फल पनि अत्यन्तै विशाल रहेको यो पुनीत अवस्थामा हामी उपस्थित भएका छौँ र हामी श्रीमद् भागवत महापुराणको माध्यमद्वारा भगवानका सुन्दर गुणानुवादहरूलाई श्रवण गरेर आफ्नो जीवनलाई चरितार्थको गोरेटोमा डोर्याइरहेका छौँ। हामीले हिजो द्वितीय सत्रमा बलि ब्राह्मणको प्रसङ्गलाई हामीले श्रवण गर्यौँ। बलिले गरेको आत्मनिवेदन हामीले हिजो बुझ्यौँ र आज 9औं स्कन्धमा हामी प्रवेश गर्दैछौँ सज्जन। र यो 9औं स्कन्धमा प्रवेश गर्दा गर्दै राजा परीक्षित सुखदेवजी महामुनिसँग जिज्ञासा गर्नुहुन्छ, हे भगवान, मन्वन्तराणि सर्वाणि तयोक्तानि श्रुतानि मे वीर्याण्यनन्तवीर्यस्य हरिस्तत्र कृतानि च। तपाईले सम्पूर्ण मन्वन्तरका कथाहरू सुनाउनुभयो। मन्वन्तरका कथाहरू सबै हामीले सुन्यौँ। अब यो वैवस्वत नाम गरिएको मन्वन्तर जुन 7वां मन्वन्तर हो, यो मन्वन्तरको वंशको बारेमा व्याख्या गरेर सुनाइदिनुहोस्। कस्ता कस्ता भक्तहरू भए, कस्ता कस्ता प्रतापी शासकहरू भए यो वैवस्वत मन्वन्तरमा भनेपछि सज्जन, अब सुखदेवजी महामुनि यो मन्वन्तरका महापुरुष, राजाहरू, शासकहरू, भगवानका भक्तहरूको विषयमा चर्चा गरेर सुनाउनुहुन्छ। हे राजन, साह्रै राम्रो प्रश्न गर्यौ, ध्यानपूर्वक सुनाऊ। श्रूयतां मानवो वंश प्राचुर्येण परन्तप न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। यो 100औं वर्षसम्म सुने पनि यो वंशका राजाहरूको र यो वंशका सफल मानव महामानवहरूको कथालाई श्रवण गरेर सकिँदैन। त्यसमा म सार संक्षेपमा केही भक्तहरूको कथा सुनाउँछु। यति भन्दै यो वैवस्वत मन्वन्तरको विषयमा चर्चा गर्नुहुन्छ। सबैभन्दा पहिले भगवान शेषमा भगवान नारायण शयन गर्नुभएको थियो नाभिबाट।
कमल, कमलमाथि ब्रह्माजी, ब्रह्माजीका नेत्रबाट मरीची, इनका पुत्र कश्यप, कश्यपका पुत्र दितिबाट 12 वटा सूर्यहरू भई, त्यसमा विवस्वत नाम गरेका एकजना सूर्य भई, यी विवस्वत नाम गरेका एकजना मनु, इनका पुत्र वैवस्वत नाम गरेका मनु भई, यी 7वां मनु। अहिले यी 7वां मनु भएकाले गर्दा हामी संकल्प गर्दा वैवस्वतमन्वन्तरे मनो सप्तमी, 7वां मनु वैवस्वत मनु यो हामी भन्ने गर्छौं। र यी मनु, इनलाई श्राद्धदेव भनेर भनिन्थ्यो। यिनको नाम, इनले 2टा विवाह गरेका थिए। संज्ञा र श्रद्धा नाम गरिएकी 2टी पत्नी थिए। सजन, इनका सन्तति भएन। प्रतापी राजा यी श्राद्धदेव मनुका सन्तति नभएपछि यिनी साह्रै दुखी भए। यिनीहरूका वंशलाई सूर्य वंश भनिन्छ। सजन, गुरु वशिष्ठलाई बोलाएर गुरु वशिष्ठसँग अनुरोध गरे, सन्तति हुने कुनै उपाय, कुनै यज्ञ यज्ञादि त्यस्तो उपाय छ? वशिष्ठ गुरुले भन्नुभयो, पुत्रष्टि यज्ञ गर, धुमधामसँगले पुत्रष्टि यज्ञको आयोजना गरियो। पुत्र प्राप्ति हुने मन्त्रद्वारा अभिमन्त्रित गरेर हवन, अग्निकुण्डमा हवन प्रारम्भ भयो। यतिखेर यी श्राद्धदेव मनुकी पत्नीले ब्राह्मण देवताहरूलाई गएर भनिन्, हे ब्राह्मण देवता हो, यहाँ राजा श्राद्धदेवले यानी कि पतिले त पुत्र प्राप्ति हुने यज्ञ गरेका हुन्, तर मलाई चाहिँ पुत्र भन्दा पुत्री नै मनपर्छ, छोरी नै मनपर्छ। किनकि छोराले त घरमा आमालाई काम धन्दा पनि सघाउँदैन, उनीहरूको स्वभावै अलि अर्कै खालको स्वभाव हुन्छ, र बाबा आमालाई धेरै माया गर्ने पनि छोरीले नै बेसी गर्छ। यिनीहरूले गरेर भने, तपाईहरू छोरी प्राप्त हुने मन्त्रद्वारा अभिमन्त्रण गरेर हवन गरिदिनुहोस्। खुस्रोकै कानमा गएर भने, बरु पछि दक्षिणामा हेरफेर गरौँ। ब्राह्मणलाई गएर घुस खुवाए। ब्राह्मण देवताहरूले पनि छोरी प्राप्त हुने मन्त्रद्वारा अभिमन्त्रित गरेर अग्निकुण्डमा हवन गरे। यहाँबाट एउटी पुत्री, एउटी छोरी हवन कुण्डबाट प्रकट भइन्। राजालाई आश्चर्य लाग्यो। सन्तति थिएनन्, सन्तति भइन्, यसमा केही गुनासो थिएन। तर पुत्रष्टि यज्ञ गरेका यी ऋषिहरूले छोरी प्राप्त भइन्। के हो कारण? आश्चर्य भएर वशिष्ठ गुरुलाई गएर सोध्नुभयो, गुरुदेव तपाईहरुका मन्त्र पनि उल्टा हुन्छन् कि क्या हो? छोरी प्राप्त भइन्, यसमा गुनासो भएर सोधेको होइन। यो कर्म त हामीले पुत्रष्टि यज्ञ गरेका थियौं, के भएर छोरी प्राप्त भइन्? वशिष्ठ गुरुलाई लाज भयो। यसो ध्यान दृष्टिले हेर्नुभयो, हेर्दा त ब्राह्मणहरूले उल्टो मन्त्र जपिदिए, उल्टो मन्त्र स्मरण गर्दै हवन गरिदिए। ब्राह्मण देवताहरूलाई यतिखेर भन्नुभयो, यी ब्राह्मणहरूले अर्को मन्त्र जपिदिए, तिम्रा पत्नीहरूले यो घुस खुवाएछन् ब्राह्मणहरूलाई, यो चाहिँ त काम गरेन। यी छोरीको नाम इला रह्यो। वशिष्ठले यसो विचार गरे, हाम्रो योगबलको त अपव्याख्या हुने भयो यस्तो हुँदा। फेरि यिनले मन्त्र शक्ति प्रयोग गरे अनि भगवानको उपासना, भोले बाबाको उपासना गरे। यी छोरी छोरामा परिणति भइन्। लिङ्ग परिवर्तनको व्यवस्था। सन्तोष पन्तका छोरा 1-2 वर्ष अगाडि लिङ्ग परिवर्तन गरेर छोरी भएर आएका थिए, बेलायतबाट आउँदा होला सायद। यो अहिले मात्र होइन, यो परिवर्तन हुने व्यवस्था त्यतिखेर पनि थियो। लिङ्ग परिवर्तन गर, छोरी थिइन् छोरो बनाइदिए। अब सज्जन सबै आश्चर्यचकित भए। जस्तै इला इला भन्थे, अहिले सुद्युम्न नाम गरिएका छोरा भई। एक दिनको घटना हो, यी बढ्दै गए, राजकुमार ठुला भए। एक दिन एउटा इनका सिन्धु देशका घोडाहरू अत्यन्तै प्रख्यात थिए, साह्रै दौडिने सिन्धु देशका घोडा। सिन्धु देशको एउटा घोडामा चढेर यी युवा अवस्थामा भएपछि यी सुद्युम्न शिकार खेल्न सेनाका साथ जंगल गए। जंगलमा जाने क्रममा शिकार खेल्दै खेल्दै जंगलमा जाँदै जाँदै यी यस्तो ठाउँमा पुगेछन्, सुमेरु पर्वतको तलेटीमा पुगे, जहाँ एउटा प्रान्त, एउटा खण्ड छ, जुन खण्डमा एउटा विशेषता थियो। त्यो खण्डमा जो प्रवेश गर्छ त्यो नारी हो। शंकर भगवानले पार्वतीलाई यो वरदान दिनुभएको थियो, जो प्रवेश गर्छ त्यो नारी होस्। यहाँ गएर यी सुद्युम्न शिकार खेल्दै सेनाका साथ प्रवेश गरे। आश्चर्यचकित एउटा युवा व्यक्ति प्रवेश गरेको, युवाको स्वरूपमा प्रवेश गर्ने साथ एकाएक स्वरूपको
बनोट परिवर्तन भयो। यसो हेर्छन् आफूलाई छोरीको रूपमा पाए। अब आश्चर्यचकित भए। यसो आफू चढेको घोडा घोडी भइरहेको छ, सेनाहरू सबै नारी भएका छन्। राजालाई आश्चर्यको पारावार भयो। छक्क परे। अब के गरौँ? फिरेर जाउँ? हिजो अस्ति राजकुमार की जय भन्दै शिकार खेल्न निस्किएको आउँदा राजकुमारी की जय, बडा अनौठो हुने भयो। सबै हास्यास्पद पनि हुने भयो। कसरी फिरेर आऊ? यी फिरेर आएन। सजन, यो इलावृत खण्ड अहिले पनि छँदैछ। यहाँ गएका चिजहरू प्राय फिरेर आउँदैनन्। अहिले विज्ञानले एउटा ब्ल्याक होल भनेर भन्दैछ, जुन ठाउँमा गएका चिजहरू केही फिरेर आउँदैन। विज्ञानले यहाँसम्म पत्ता लगाइसक्यो। यसलाई हामी इलावृत खण्ड भन्छौँ। यो पुराणमा व्याख्या गरेको छ। यहाँ गएको चिज कुनै चिज फिरेर आउँदैन। यी पनि फिरेर नआउने विचार गरे। यसो घुम्दै थिए जङ्गलमा। घुम्दै घुम्दै जाँदा सज्जन यहाँनिर चन्द्रमाका पुत्र बुध एउटा आश्रम बनाएर बसेका थिए। साह्रै सुन्दर बुध यो इलावृत खण्डकै आसपास बाहिर। यी बुधको सौन्दर्यतासँग यी इला मोहित भइन्। परस्परमा यिनीहरूले वैवाहिक सम्बन्ध जोडे। यहीँ बसे। पछि यी इलाबाट एउटा छोरा जन्मियो। तिनको नाम पुरुरवा रह्यो। यी पुरुरवाबाट चन्द्रवंशको प्रारम्भ हुन्छ। यी इला फेरि फिर्किएर पछि आफ्नो राज्यमा आइन्। आउँदा सबै छोरी भएको, राजकुमारी भएको पाएर सबै आश्चर्यचकित भए। भगवान शिवको फेरि उपासना गरे। भगवान शिवले भन्नुभयो, हेर यो व्यवस्था परिवर्तन गर्न मिल्दैन। म यिनलाई 1 महिना छोरी 1 महिना छोरो हुने व्यवस्था बनाइदिन्छु। छोरो र छोरी हुने व्यवस्था भयो। अझै यिनको त बिजोग भयो। 1-2 दिन छोरो, सबैले छोराका ड्रेस, आफूले राम्रा सुन्दर वस्त्र सियो। 2-4 दिनमा फेरि छोरी, फेरि छोरीका लुगा सियो। बडा अनौठो कथा छ। यिनले पछि तपस्या गरे र यो स्वरूपलाई नै छोडे। सज्जन, यता श्राद्धदेव मनुका सन्तति एउटा भएको सन्ततिको पनि यो गति भएपछि यिनले जमुनाजीका तटमा बसेर तपस्या गरे। यहाँनिर यिनका पुत्रहरू 10 भाइ वीर वीर पुत्रहरू पछि प्राप्त भए। पुत्रहरू जन्मिए। इक्ष्वाकु, नृग, सरियाती, दिष्ट, दृष्ट, करुष नाम गरिएका पुत्रहरू भए। र यहाँबाट यिनी पुत्रहरूबाट सूर्य वंशको प्रारम्भ भयो। इलाको पुत्र पुरुरवाबाट चन्द्रवंश, यी इक्ष्वाकु आदि गरिएका 10 भाइ पुत्रहरूबाट सूर्य वंशको प्रारम्भ भयो। यिनी पुत्रहरूको यहाँ व्याख्या गरिन्छ। यिनी पुत्रहरूमा सरियती नाम गरिएका राजाको कथा यहाँ सुन्दर कथा छ। यो सरियती र सुकन्याको कथा त कति सुनेका छौँ हामीले। यी सरियती राजा प्रतापी राजा थिए। एकपल्ट जङ्गलमा वन विहारका लागि जाने भए। राजाहरू राज्य गर्दा गर्दा जब थकावट हुन्छ, मस्तिष्कको थकावट हुन्छ, यिनीहरू जङ्गलमा गएर यसै भ्रमण गर्ने काम गर्थे। अनि मस्तिष्क हलुङ बनाएर आउँदा यिनकी छोरी लाडली छोरी थिइन्, सुकन्या नाम गरिएकी। राजाकी छोरी अलिअलि पुलपुलिएकी त थिइन् नै। बाबा जङ्गलमा घुम्न जाने हुँदा यिनले पनि भनिन्, बाबासँग म पनि जाने भए। किशोरी अवस्था की 16-17 वर्ष की सुकन्या। राजाले भने, हेर सेनाहरू धेरै सेनाका साथमा जाने भएकाले गर्दा तिमी आफ्ना सखी 2-4 सखी लिएर यी सुकन्या आफ्ना सखीहरूका साथमा पनि जङ्गलमा गइन्। जङ्गलमा गएर सज्जन राजाहरू आफ्नै ठाउँमा घुम्न थाले। यिनीहरू आफ्नै तरिकाले घुम्न थाले। घुम्दै घुम्दै जाँदा एउटा सुन्दर बगैँचामा पुगे। यिनीहरू बगैँचामा गएर यसो हेर्छन्, एउटा धमिराले उठाएको ढिम्को थियो। यिनीहरू इत्रिरहेका थिए। किशोर अवस्था 13-14 वर्षदेखि 18-20 वर्षको समय यो यौवनता भर्खर प्रवेश गरेको, चाहे पुरुषमा होस् चाहे नारीमा होस्, भर्खर यौवनता प्रवेश गरेकोले गर्दा सबभन्दा जीवनको उत्ताउलो समय हो। यो समयमा व्यक्ति 2टा कुराले बिग्रिन्छ, 2टा कुराले आक्रमण गर्छ। एउटा फेसन, अर्को व्यसन। 13-14 वर्षदेखि 18-19 वर्षसम्म यिनीहरू अत्यन्तै रेला ठट्टा इत्रिँदै दौडिँदै थिए। यो उद्यानमा आउँदा यो ढिम्की उठाएको धमिराको ढिम्कीमा पुग्यो। यसो हेर्दा त 2टा चम्किला चम्किला ज्योति देखिन्। यी सुकन्याले यसो काँडो भाँचिन्, ल्याएर त ज्योति यसो घोचिदिन्। एउटा घोच्दा त्यहाँबाट पानी र रगत बग्यो। अर्को के रहेछ, अर्कोतिर पनि घोचिन्, अर्कोतिर पनि त्यसरी नै बग्यो। ती ज्योति त हेर्दा हेर्दै बिलाएर गए।
आश्चर्यचकित भए यिनीहरू यो कसैलाई सुनाउनु हुँदैन, बाबाले थाहा पाउनु हो भने के गर्नुहुन्छ। अब यिनीहरू फिर्किएर आए। यहाँ त एकाएक सबै सेनाहरूलाई, राजालाई, जंगलमा गएको सबै समूहलाई निरञ्जनको रोग लाग्यो, दिशा पिसाब बन्द भयो। सबै आत्तिए, के भो सबै छटपटाउन थाले। राजाले भने यहाँ त च्यवन ऋषिको आश्रम थियो, कहीँ कदाचित तिमीहरूले च्यवन ऋषिको अपमान त गरेन? राजाले यसोभन्दा सबै मौन रहे। राजाले सेनाहरूतिर फर्किएर आफूसँग आएका मन्त्री सम्पूर्ण परिकरहरूलाई भने कहीँ गल्ती गरेका छौ भने बेलैमा भनिहाल, माफ माग्नुपर्छ गएर। होइन भने मैले थाहा पाएँ भने तिमीहरूलाई यस्तो दण्ड दिन्छु, जीवनभर तिमीहरूलाई स्मरण रहनेछ, याद रहनेछ। राजाले यति भन्ने साथ यी सुकन्या आँखाभरि आँसु बनाउँदै हात जोडेर, बाबा मैले त कोही जानिन, तर एउटा ढिम्कीमा ज्योति थिए, दुईटा मैले घोचिदिएँ। ती ज्योति बिलाउँदै गए, त्यहाँबाट पानी र खुन बग्यो। राजा दौडिएर गए, के हो यो हेर्न जाँदा त तपस्या गर्दा गर्दै माटाको ढिम्की उठेका यी च्यवन ऋषि रहेछन्। राजा गएर रुन कराउन थाले, ऋषीश्वर मेरी छोरीले केही थाहा नपाइकन यो गल्ती गरेछ। आँखाभरि आँसु बनायो। राजालाई विशाल भय भयो, कहीं यी ऋषिले श्राप दिए भने त मेरो वंश विनाश हुन सक्छ, छोरीको भविष्य डामाडोल हुन सक्छ। भयभीत भएर आँखाभरि आँसु बनाउँदै स्तुति गरे। च्यवन ऋषिले सज्जन केही थाहा पाएनन्। च्यवन ऋषि भन्छन्, हेर राजन, तिमीले गिडगिडाएर के गर्छौ? यिनलाई छोरी भन्ने पनि थाहा थिएन। च्यवन ऋषिले कसले गोच्यो यो पनि थाहा थिएन, गल्ती भएछ हामीबाट। च्यवन ऋषि यतिखेर भन्छन्, हेर राजन, मेरा भएका आँखा त फुटी गई, अब मेरो सेवा जसले यो आँखा फुटायो उसैले सेवा गर्नुपर्छ। मेरो अर्थ केही छैन, यही काम गरी म श्राप दिने, नत्र भने तिमीलाई सबै श्राप दिने। राजा बेफल भए। अब सुकन्याले यी ऋषिको सेवा गर्नु पर्ने। अरू भए त सहज रूपमा छोड्थ्यो होला, व्यक्तिले आफ्नो छोराछोरीलाई कसरी त्याग गर्न सक्थ्यो। साह्रै दुखी भई रुन कराउन थाले राजा। रोएर पनि के लाग्छ? सुकन्याले यसो विचार गरिन्, आफ्ना पिताको विफलतालाई देखेर, आफ्नो पिताको सङ्कटावस्थालाई देखेर यसो विचार गरिन्, म एकजनाले यी ऋषिको सेवा गरेर यहाँ जीवन बिताउँदा मेरो सारा मातृ, मेरो पितृवंश सबै जीवित रहन्छन्, अनि राज्यमा कसैलाई बाधा व्यवधान हुँदैन, यिनले श्राप दिँदैन भने म सेवा गर्नु पर्यो। आँखाभरि आँसु बनाइन्। रुँदै गरेका बाबाका आँखाका आँसु पुछेर यी भन्छन्, पिताजी तपाईँ, मैले गलत गरेँ, जानेर होस् नजानेर होस्, यो दण्डको भागी म आफै भन्छु। तपाईँ शोक नगर्नुहोस्, म यी ऋषिको सेवा गरेर बस्छु। राजाले विचार गरे, एउटी लक्का जवान छोरी एउटा वृद्ध ऋषिका साथमा कसरी छोडौँ? अब यसै छोड्दा पनि कलङ्क होला। सबभन्दा संसारमा कालो केही छ भने त्यो हो कलङ्क। त्यसले गर्दा योभन्दा कालो चिजै संसारमा छैन। यो धोएर मेटेर पखालेर केही गरेर जाने यो धब्बा हो। राजाले विचार गरे, त्यसो भए यसै छोरी छोडेर त जानु हुँदैन, यी ऋषिलाई पानी ग्रहण गराइदिनु पर्यो। त्यही ऋषिलाई पानी ग्रहण गराएर छोरी छोडेर राजा दरबारतिर फर्किए। अब सज्जन, यी सुकन्याले च्यवन ऋषिको अत्यन्तै सेवा गर्न लागे। सेवाले प्रसन्न भई च्यवन ऋषिको शरीरको सबै शरीर सुकेको थियो, केवल हड्डी देखिन्थ्यो। हड्डीमा नीला नीला नसाहरू, चम्किला नसाहरू देखिन्थे। सबै शरीर चाउरी परिसकेको थियो तपस्या गर्दा गर्दै। यी वृद्ध अवस्थामा पुगेका ऋषि, यिनलाई एक दिन दया आयो। हेर यी सुकन्या भर्खरकी छिन्, म एउटा वृद्ध, मेरो सेवा गरेर बसेको पनि कति भइसक्यो, यी युवतीको अभिलाषा पूरा गरिदिनु पर्यो भन्ने विचार गरे। अश्विनी कुमार, देवतारका वैद्य अश्विनी कुमार एक दिन यहाँ आएका थिए। यिनीहरूलाई च्यवन ऋषिले भन्नुभयो, हेर अश्विनी कुमार हो, तिमीहरू यो मलाई भर्खरको युवा बनाउन सक्छौ? तिमीहरूसँग औषधि छ? यिनीहरूले भने, सक्न त सक्छौँ, तर हामी यो काम गर्दैनौँ, हामी देवताका वैद्य हौँ ऋषीश्वर। यतिखेर ऋषिले भने, हेर तिमीहरूलाई देवताले आफ्नो हारमा पनि राखेका छैनन्, देवताको हारमा राखेका थिएनन्, यिनीहरू वैद्य भनेर उपेक्षा गर्थे। च्यवन ऋषिले भने, तिमी मलाई युवा बनाउन सक्छौ भने म तिमीहरूलाई देवताको हारमा राखेर देवताकै पूजनमा सामेल गराउनेछु। यसलाई शिरोपर गरे। एउटा विशाल
सरोवर निर्माण गरे मायाद्वारा यी अश्विनी कुमारले। यो अमृतको सरोवर थियो। यस पछाडि च्यवन ऋषिलाई भने ऋषिश्वर तपाईँ यहाँ गएर स्नान गर्नुहोस्। ऋषि गएर एक डुबुल्की लगाएर बाहिर निस्किए। अश्विनी कुमार त्यहीँ गायब। यी निस्किँदा 3 जना पुरुष भएर निस्किए। यिनीहरू सुकन्याको वास्तविक प्रतिव्रता छ छैन, यिनको धारणा, यी च्यवन ऋषि प्रतिको धारणा कस्तो छ, पतिको रूपमा हृदयद्वारा यिनले अवलम्बन गरेकी छिन् कि छैनन्, यो परीक्षण थियो यी देवताहरूको। एकै ठाउँ 3टा पुरुष उस्तै अनुहार भएका प्रकट भई चम्किला झरिला युवा अवस्थाका राता पीरा यी 3टा पुरुषहरू लैने उभिए। यतिखेर अश्विनी कुमार यिनी पुरुषहरूले भने देवी तिमी आफ्ना पतिको पहिचान गर। यिनलाई सङ्कट आयो, कहीँ झुकिएर पतिको पहिचान नहोला कि। यिनले यसो विचार गरिन्। यिनले सुनेकी थिइन् सत्सङ्गमा देवताहरूका चरण पृथ्वीमा हुँदैनन्। यसो चरणतिर हेरिन्, हेर्दा दायाँ बायाँ दुईतिर पृथ्वीमा टेकेका छैनन्, बीचका पुरुषले मात्रै टेकेका थिए। यिनी हुन् मेरा पति। गएर चरणमा परिन्। अश्विनी कुमार अत्यन्तै प्रसन्न भई र सजन यस पछाडि युवा भएर यी च्यवन ऋषिका साथमा यिनको गृहस्थ रह्यो। यो योगीहरूको तपोबल कति हुन्छ भन्नका लागि यो कथा यहाँनिर प्रस्तुत भएको छ सजन। च्यवन ऋषिले यस पछाडि पछि यिनको सुन्दर गृहस्थ जङ्गलमा विशाल घर बनाएर यी गृहस्थ भएर रहे, असल गृहस्थी भएर रहे। यिनले एउटा यज्ञको आयोजना गरे। अब यी अश्विनी कुमारलाई म हवन गराउने र यिनीहरूलाई भोग छुट्याइदिने कार्यको थालनी गर्नु पर्यो भन्ने विचार गरेर ठुलो यज्ञ प्रारम्भ गरे। र यो यज्ञ प्रारम्भ गर्नुभन्दा अगाडि राजाले विचार गरे छोरी लगेर जङ्गलमा छोडेर आइयो। धेरै वर्ष पनि भइसक्यो, कमसेकम हेर्न जानु पर्यो, बिचरी कति दुःख पाइहोला। यसो हेर्न राजा रानी रथमा चढेर जङ्गलमा गए। जङ्गलमा जाँदा त एउटा लक्का जवान युवाका साथमा छोरी बसिरहेकी छ। यो देख्ने बित्तिकै राजालाई बडा चिन्ता भयो। जहाँ मैले छोरी छोडेर गएको थिएँ त्यहाँ त यिनले उपेक्षा गरिछिन्, त्यसलाई छोडेर अर्कै युवा पति वरण गरिछिन्। सुकन्याले उठेर आफ्ना पितालाई नमन गरिन्, तर यिनको नमन यिनले फिर्काएनन्, राजा रानीले फिर्काएनन्। त्यतिखेर सजन यी राजा यहाँ के भन्छन् देवी, यत्तम जराग्रस्तम सत्य सम्मतम विहाय जार्यम भजसे मुमाद्वगम। यतिखेर यी राजा भन्छन् तिमीले मैले दिएका ऋषिलाई छोडेर तिमी अर्कैतिर गएछौ। एउटी छोरीका कानमा दुईतिरको यश कृति बढाउने दायित्व हुन्छ। आफ्नो माइती कुलको र घर कुलको दुईटिरको समान रूपमा यश कृतिलाई बढाउनु पर्छ। एउटी नारी कलङ्कित भइन् भने दुईटा कुललाई उनले कलङ्कित बनाउँछ। फलाना की छोरी फलाना की बुहारी, यसमा दुईतिरै कलङ्क बराबर कलङ्क हुन्छ। तिमीले कलङ्कित बनायो हाम्रो कुललाई। यति भन्दै थिइन्। यिनले आँखाभरि आँसु बनाउँदै भनिन्, होइन होइन पिताजी, यो त यसरी योग बलद्वारा सनकादि कुमारले यी अश्विनी कुमारले गरेको यो चलखेल हो। यिनीहरूले युवा बनाएका हुन्। यो सुन्ने साथ यिनलाई हर्षको पारावार रहेन। भगवानको कृपामाथि साह्रै प्रसन्न भई र यस पछाडि विशाल यज्ञको प्रारम्भ भयो। यता अश्विनी कुमारलाई हवन गर्ने व्यवस्था मिलाएर च्यवन ऋषिले अश्विनी कुमारलाई आहुति दिए। इन्द्र रिसाएर यतिखेर वज्र उठाए। वज्र उठाउँदै थिए। वज्र प्रहार गरेका भए त यज्ञ नै विध्वंस हुने थियो। च्यवन ऋषिले यही पृथ्वीबाट स्वर्गका इन्द्रको हातलाई स्तम्भन विधिद्वारा रोकिदिए। उठेको हात उठेको उठै भयो। इन्द्र यस्तो काबुमा रही इन्द्रलाई त्यही हात उठेको हातका साथ आह्वान गरे। च्यवनले अगाडि उपस्थित भए। यो ऋषिको शक्ति। यसलाई भनेर इन्द्र यी अश्विनी कुमारलाई उपेक्षा नगर, यिनीहरूलाई आफ्नो टोलीमा स्वीकार गर, देवताहरूको हुलमा स्वीकार गर। यसरी सदन च्यवन ऋषिले यसरी योग बललाई प्रदर्शन गर्नुभयो। र यहाँनिर यो च्यवन ऋषिले जे प्राशन गरेर त्यो युवा अवस्था भई यो विज्ञापनमा राखेको छ। एउटा च्यवन प्रसको बट्टामा एकजना ऋषि यसो गरेका, अनि च्यवन प्रास नाम पनि च्यवन ऋषिले प्रास गरेका। प्रास भनेको खानु हो संस्कृतमा। यो खायो भने भर्खरको हुन्छ भनेर राखेको छ। त्यो चाहिँ हुन्छ हुँदैन, विज्ञापन चाहिँ मिठो राखेको छ। च्यवन ऋषिले खाएर युवा भए वृद्ध व्यक्ति सबैले खाओ, युवा हो। राम्रो यही प्रसङ्गसँग झिकेर राखिएको हो।